तर आइसकेको छ आइडिया दिमागमा. ओके, सो वर्सिप भनेको चाहिँ मैले जीवनमा सबैभन्दा प्रिय ठानेको कुरा पनि, सबैभन्दा महत्त्वपूर्ण ठानेको कुरा पनि परमेश्वरले दिनु सक्नु चाहिँ वर्सिप रहेछ. आउँदैछ तपाईँको दिमागमा, मलाई थाहा छ यो वचन, यो विचारहरू लेख्नु पनि सक्नुहुन्छ. तर यसमा म अलिकति परमेश्वरको चरित्रलाई तपाईँहरूको अगाडि खोल्न चाहन्छु. युआर ओन्ली सन होम यु लभ, सबैभन्दा ठुलो आज्ञा के हो भन्नुहोस् त बाइबलको? हजुर, तैले आफ्नो सारा हृदयले, आफ्नो सारा शक्तिले, आफ्नो सारा प्राणले, समझले परमेश्वरलाई. सबैभन्दा पहिलो दस आज्ञामा सबैभन्दा पहिलो आज्ञा के हो? परमेश्वरको सबैभन्दा पहिलो आज्ञा के हो दस आज्ञामा? मेरो अगाडि अरू कुनै देवी देउता, आई योर गड इज वान, मेरो अगाडि अरू कुनै देवी देउता नमान्नु. अनि दस आज्ञाको सुरुको छवटा आज्ञालाई, सुरुको माथिको छवटा आज्ञालाई हामीले काचाकुचुप पार्नायो भनेदेखिलाई के हुन्छ? प्रभुले के भन्नुभएको छ नयाँ नियममा आएर? तैँले आफ्नो परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समशक्तिले प्रेम गर्नु, आराधना गर्नु भनेको छ, छैन के भन्नु, प्रेम गर्नु. मानव भन्नु चाहेको चाहिँ जुन कुरालाई हामी जीवनमा सबैभन्दा धेरै माया गर्छौँ त्यसले नै थाहा नपाइकन हाम्रो आराधना लगिरहेकै हुन्छ. त्यो कन्ट्रोल हुने कुरै होइन. अर्को कुरा यसले के पनि खोल्छ भनेदेखिलाई, तपाईँ अनि म चाहिँ स्ट्याटिक जीव प्राणीहरू होइन. स्ट्याटिक भनेको चाहिँ स्तब्ध भएर बसिरहने हामी प्राणी होइन. तपाईँ अनि मेरो जीवन चाहिँ के हो? कुनै न कुनै कुरा प्रति जहिले पनि के भइरहेको हुन्छ? इट्स अलवेज लम्किरहेको हुन्छ. कुनै न कुनै कुराको पछाडि तपाईँ अनि मेरो जीवन जहिले पनि के गरिरहेको हुन्छ? लम्किरहेको हुन्छ. ड्राइभ, कुनै न कुनै कुराले ड्राइभ गरिरहेको हुन्छ हामीलाई. प्रेमको कुरा हुँदैछ यहाँनिर, अब लभ, प्लिज लेख्नुहोस् हेसट्याग लभ है, हेसट्याग वर्सिप, हेसट्याग सेक्रिफाइस लेख्न सक्नुहुन्छ है. यस्तो कुराहरू, आराधना भनेको हामीलाई सम्झिने बित्तिकै इट्स म्युजिक, तर त्यो चाहिँ लास्ट लास्ट लास्टतिर आउँछ. फर्स्टमा हेर्नुहोस् त, आई इट्स बिन 17 इयर्स, मैले 17 वर्ष भयो आराधना अगुवाई गरेको. मलाई अगाडि उभिएपछि के भन्नु सबै आउँछ, बुझ्नुहुन्छ नि? मलाई सबै अगाडि उभिएपछि मैले के भन्नु, कुन चाहिँ गीत गाउनु, के भन्यो भने मान्छे हाँस्छ, के भन्यो भने मान्छे रुन्छ, कसरी रुवाउनु वर्सिपमा. सी, आई एम कन्फेसिङ, लेट्स बी अनेस्ट, यो कुराहरू मैले अगाडि उठ्ने बित्तिकै मलाई आउँछ. 17 वर्ष भयो वर्सिप लिड गरेको. अनि त्यो टेक्निकहरू सिक्नु हुँदैन हामीले भनेको होइन, सिक्नुपर्छ, इम्पोर्टेन्ट छ. हामीले भेला भएको मण्डली, त्यो माहौललाई बुझेर कुन वचन पढ्नु, कुन गीत गाउनु, त्यो त एकदम ज्ञानी हुनुपर्छ. हामी तयारीको साथमा आएको हुनुपर्छ. त्यो इम्पोर्टेन्स गर, सबभन्दा इम्पोर्टेन्ट. त्यो हुँदा हुँदै पनि हामी शैतान हुनसक्छौँ जीवनमा, बुझ्नुहुन्छ नि? आराधनाको सबै टेक्निकहरू, नम्बर 1, नम्बर 2, नम्बर 3, सबै तरिका, फर्मुला, फर्म्याटहरू सिकेर पनि हामी शैतान जस्तो भएर जिउन सक्छौँ. प्रभुले मलाई बारम्बार च्यालेन्ज गर्नुहुने कुरा नै यही हो. किन वर्सिप, आराधनाको बारेमा सबैभन्दा मुख्य प्रश्न लेख्नुहोस् तपाईँले है. आराधनाको बारेमा, आराधनाको बारेमा सबैभन्दा मुख्य प्रश्न चाहिँ के रहेछ? मेरो हृदयले कुन कुरालाई प्रेम गर्छ? आराधनाको बारेमा सबैभन्दा मुख्य प्रश्न, मेरो हृदयले कुन कुरालाई माया गर्छ? सबैभन्दा ठुलो आज्ञा के रहेछ परमेश्वरलाई? त्यसै कारण परमेश्वरले एक प्रकारको सार्कास्टिक भएर क्या हुन्छ नि, अलिकति सटाएर हानेको जस्तो अब्राहमलाई, अब्राहम सायद तैँले कहीँ कतै बिर्सिँदैछस् कि तैँले चाहिँ सबैभन्दा धेरै माया त मलाई गर्नुपर्ने हो, किनभने म देख्दैछु कि तेरो माया कहीँ कतै मबाट डाइभर्ट भएर छोरातर्फ जाँदैछ कि. अनि त्यसै कारण परमेश्वरले भन्छ, तैँले माया गरेको तेरो छोरा भन्नु चाहेको चाहिँ तैँले मलाई माया गर्नुपर्ने हो भने जस्तो परमेश्वरले, लु त तेरो छोरा दिएन त मलाई,
बुझ्नुहुँदैछ नि यहाँ अलिकति कुराहरू है, यो हृदयको कुरा है, भित्रको कुराहरू हो। बाहिर टेक्निक हामी सिक्न सक्छौँ, फोटोमा चिटिक्कै आउन सक्छौँ, नौवटा गीत एल्बम मजाले निकाल्न सक्छौँ, गीत बनाउन सक्छौँ, अरेन्ज गर्न सक्छौँ, अलिक पैसा खर्च गर्नु मात्रै हो, तर परमेश्वरलाई हाम्रो खोल बोक्रासँग मतलब छैन। परमेश्वरलाई हामी भित्रको मान्छेसँग इन्ट्रेस्ट छ, अनि यहाँभित्र चाहिँ परमेश्वरले केही गर्न चाहनुहुन्छ। हामी सबै जस्तै हामी यो स्पिकर देख्छौँ, स्पिकर भन्ने बित्तिकै हामीलाई कस्तो चित्र आउँछ भन्नुहोस् त, जाली हुन्छ, रेक्ट्याङ्गल बक्सा जस्तो हुन्छ, पछाडि तार हुन्छ, अनि त्यो जोडेपछि चाहिँ बज्छ, नक्सा आउँछ नि त हाम्रो दिमागमा। तर वास्तवमा त साउन्ड आउने त यो बक्साले होइन नि त, साउन्ड आउने केले हो भन्नुहोस् त, यो भित्रको सानो सानो सर्किटहरू छ नि, जुन चाहिँ त्यो म्याग्नेट हुन्छ, हामीलाई थाहा छ नि होइन, साउन्ड त भित्र छ नि त खास फ्याँक्ने त, बाहिर त खोल मात्रै हो नि। जस्तै गाडी स्कुटर भन्ने बित्तिकै कस्तो नक्सा आउँछ हामीलाई, बाहिर आउँछ नि त होइन, ह्यान्डल आउँछ, सिट आउँछ, त्यो सेप आउँछ, चक्का आउँछ, तर वास्तवमा स्कुटर कुद्ने त खोलले होइन नि त, होइन भन्नुहोस् त, स्कुटर कुद्ने त भित्र छ नि खास, सानो सानो कम्बसन्सहरू, एक्सप्लोजन्सहरू, पिस्टनहरू, त्यो पड्किँदा सानो सानो त्यहाँनिर एक्सप्लोजन्सहरू हुँदा, तेल जाँदाखेरि सल्किँदा, इलेक्ट्रिसिटी फ्लो हुँदाखेरि चल्ने हो नि त। तर हामीलाई चाहिँ अब कार भन्ने बित्तिकै बाहिरको नक्सा हेर आउँछ, त्यस्तै हो मान्छे पनि। अब एटिएन देवान भन्ने बित्तिकै तपाईँहरूले कस्तो सोच्नुहुन्छ, ए यस्तो रहेछ, केस रहेछ, नाक एकदम ठुलो रहेछ, अनि हामी लाइक बुझ्नुहुन्छ नि, हामीलाई के हुन्छ बाहिर मान्छे हामी यसरी चित्रण गरिहाल्छौँ, तर खास एटिएन देवान चाहिँ कहाँ छ, भित्र छ नि त। एटिएन देवानको जीवन हाँट्ने इन्जिन चाहिँ के हो, त्यो हो नि त मेन चाहिँ। एटिएन देवान बिहान रुक्कै उठ्दाखेरि एटिएन देवानलाई रहर के छ भित्र, अन्त हात खुट्टाले त मेरो भित्रको आदेशहरू मान्ने मात्रै हो नि प्रियहरू। त्यसको मतलब शरीर महत्त्वपूर्ण छैन भनेको होइन है, शरीर नै प्रभुले पुनरुत्थान गराउनुहुन्छ एक दिन, यो शरीर नै महत्त्वपूर्ण छ, हामी शरीरमै बौरी उठ्छौँ, सपना देखेको जस्तो आत्मा धुवाँ होइन, शरीरमै बौरी उठ्छौँ, नयाँ पृथ्वीमा शरीरमै राज गर्छौँ हामी, तर यति नै फरक हो, त्यो चाहिँ पुनरुत्थान अपग्रेडेड शरीर हो, बुझ्नुहुन्छ नि। तर भित्र छ खास गुदी चाहिँ, एकदिन देवालाई चट्टै काट्यो भने के निस्किन्छ होला भित्रबाट, खुन त निस्किन्छ होइन, तर अब भन्नु चाहेको चाहिँ पावल प्रेरितलाई यसरी निचोरेको भए के निस्किन्थ्यो होला, भित्रको कुराले चाहिँ फरक पार्छ प्रिय। मान्छेले भन्छ पवित्र हुनुपर्छ पवित्र हुनुपर्छ, म तपाईँहरूलाई भन्छु लेखिराख्नुहोस्, जबसम्म तपाईँको भित्र तपाईँलाई पवित्रता मन पर्नु थाल्दैन नि, पवित्रता आउँदैन तपाईँको जीवन, बोकाले केही पनि हुँदैन, सबै भित्रबाट परिचालन हुन्छ। जबसम्म तपाईँलाई पवित्रता मन पर्नु थाल्दैन पवित्रता आउँदैन, जबसम्म तपाईँलाई पापप्रति घृणा आउनु थाल्दैन पाप हट्दैन तपाईँको जीवनबाट, लेखेर राख्नुहोस्। त्यही कारण प्रभुले जबसम्म नयाँ गरी जन्मिँदैन भन्नुभयो नि, न्यू हार्टको कुराहरू, यो सबै हृदयको कुराहरू, हृदयको बारेमा पनि म तपाईँलाई सिकाउँछु एकछिनमा है, तर नडराउनुहोस्, म त्यस्तो हुन त म त्यस्तो जोसिलो भएर कराएर प्रिच गर्नु चाहिँ सक्दिनँ है, अलिकति चट्याङ चाहिँ हान्न सक्दिनँ, म झरी चाहिँ हुनसक्छु। जबसम्म तपाईँलाई भित्रबाट परमेश्वर मन पर्नु थाल्दैन, तबसम्म तपाईँको क्रिस्चियन लाइफ चाहिँ धार्मिक खोल मात्रै हो, एक्टिङ मात्रै हो प्रेयर। अनि तपाईँ, म तपाईँलाई भन्नु एउटा कुरा, तपाईँले तपाईँको बुद्धिले, तपाईँको ट्यालेन्टले, तपाईँको मान्छेसितको तपाईँको नेटवर्किङले तपाईँले सक्सेसफुल सफल मिनिस्ट्री चलाउन सक्नुहुन्छ, पवित्र आत्माको सहायता पनि चाहिँदैन, मजाले चलाउन सक्नुहुन्छ सेवकलाई। भित्र जस्तै तपाईँ करप्ट भए पनि बाहिरको तपाईँको खोलको ट्यालेन्ट र चतुर्याईले तपाईँले मजाले मिनिस्ट्री चलाउन सक्नुहुन्छ, राम्रो वर्सिप मान्छेलाई वा मक्खै पराइदिनु सक्नुहुन्छ, तर परमेश्वरलाई भित्रको कुराहरूसँग इन्ट्रेस्ट। त्यसै कारण परमेश्वरले अब्राहमलाई के भन्यो, तैँले माया गरेको, भन्नु चाहेको चाहिँ अब्राहम तँ मेरो पत्रियार त हो, मेरो त प्रफिट त हो, मैले तँलाई बोलाएको, तर तेरो हृदयले जुन कुरालाई माया गर्छ त्यो नै तेरो ईश्वर। तपाईँहरू यहाँ हुनुहुन्छ, म तपाईँलाई च्यालेन्ज गर्छु आजको दिनमा, हुनु त मान्छेको माया गर्ने मन पराउने कुराहरू पनि सिजन सिजन चेन्ज हुँदै जान्छ क्या, एउटा सिजनमा एउटा कुरा तपाईँलाई पुरा मनपर्छ भने अर्को सिजनमा अर्को कुरा मनपर्छ, तर म तपाईँलाई के भन्न सक्छु भनेदेखिलाई आराधनाको बारेमा नि तपाईँलाई म यति चाहिँ भन्न सक्छु,
तपाईँको हृदयले जुन कुरालाई सबैभन्दा बेसी माया गर्छ सकिगयो, द्याट्स इट, द्याट इज वर्सिप. बुझ्नुहुँदैछ? अल्छिल्लाको ढिला यस्तो हात लगाउनुहोस् ल, अल्छिल्लाको मलाई भनेर ल. एकछिन हामी ब्रेक लिन सक्छौँ. अचम्म लाग्दो कुरो, सबैभन्दा ठुलो आज्ञा तैँले मलाई प्रेम गर भन्नुहुन्छ परमेश्वरले. अब यसो सोच्दाखेरि अरे कस्तो खालके घमण्डी बाउ हो, कस्तो खालके इगोले भरिएको पिता हो, कस्तो देख्छ होला तपाईँको जहाँको छोराछोरी छ होला, घरमा गएर आफ्नो छोराछोरीलाई तपाईँले घुँडाटेक मलाई प्रेम गर भनेर आज्ञा गऱ्यो भने तपाईँको कस्तो लाग्छ होला? आफ्नो राम्रो लाग्छ? लाग्दैन नि. तर परमेश्वरले त त्यस्तो त्यस्तै गरेको छ बाइबलमा यसो हेऱ्यो भनेदेखिलाई है. अब अब्राहमले छोरालाई अलिक माया गर्नु थाल्यो, परमेश्वरलाई आरिस लाग्यो कस्तो छ त्यहाँ होइन. तेरो छोरामा यहाँ एउटै तैँले पुरा माया गरेँ छोरालाई, त्यही भन्नुको मतलब चाहिँ हेर्नुहोस् ल, मैले अघि पनि भने नि तपाईँ अनि मेरो जीवन चाहिँ स्तब्ध छैन एक ठाउँमा. आ म त बोल्दिनँ जाँदिनँ कोठामै बसिबस्छु, होइन. तपाईँ अनि मेरो जीवन चाहिँ हामीले हाम्रो हृदयभित्र जुन कुराको लागि बुरुक बुरुक गदगद हुन्छ नि त्यो कुरापट्टि तानिन्छै तानिन्छ हाम्रो जीवन. हामी स्ट्याटिक छैनौँ. परमेश्वर यसरी नै बनाउनु भएको छ हामीलाई. परमेश्वरले बनाउनु भएको नै यसरी हो हाम्रो हृदयलाई. जुन कुरालाई हामी चाहना गर्न थाल्छौँ र माया गर्न थाल्छौँ तपाईँ अनि मेरो जीवन त्यतैतर्फ ओह्रालो लाग्न थाल्छ. हाम्रो जीवन स्तब्ध छैन. वी आर क्रिएचर्स अफ लभ, वी कान्ट हेल्प इट. यो विषयमा म दुई तर्क पनि अहिले तपाईँहरूको अगाडि राख्न चाहन्छु, सायद आज भ्याएन भने भोलि. रेने डेस्कार्टिस भन्ने मान्छेले जुन चाहिँ एकदमै उसको भनाइ एकदम प्रचलित भएर आएका 1600 उसले के भन्यो, यु आर वाट यु थिङ्क भन्ने चाहिँ उसको फिलोसफी थियो. रेने डेस्कार्टिस भन्ने फिलोसफर, तिमी जे सोच्छौ त्यही तिमी हो, उसको भनाइ हो नि त. आई थिङ्क देयरफोर आई एम, म कसरी मान्छे हो भनेर मलाई प्रमाण हुन्छ भनेदेखिलाई, किनकि म चाहिँ के गर्छु अरे सोच्छु अरे क्या त. अनि उसले के भनेको थियो, तिमी जे सोच्छौ तिमी त्यही हो भनेर उसले भनेको थियो, जुन चाहिँ एकदमै तपाईँको प्रचलित त्यो विचार भएर आयो. तर भर्खरै मात्र एकजना, म तपाईँलाई रेकमेन्ड पनि गर्छु, जेम्स के ए स्मिथको एउटा पुस्तक निस्किएको छ, हिज अनदर फिलोसफर हाम्रो टाइमको. जेम्स के स्मिथले चाहिँ के आर्ग्यु गरेको छ, कस्तो खालको तर्क राखेको छ भनेदेखिलाई, हामी जे सोच्छौँ त्यो होइन, तर हामी जुन कुरालाई प्रेम गर्छौँ हामी त्यो हो भनेको छ उसले चाहिँ. बुझ्नुहुन्छ नि, जेम्स के स्मिथ, रेने डेस्कार्टिस. रेने डेस्कार्टिसले भने हामी जे सोच्छौँ हामी त्यही हो, तर भर्खरै मात्रै जेम्स के स्मिथ भने अर्को फिलोसफरले चाहिँ के भन्यो, होइन हामी जो हामी चाहिँ माया गर्ने, हामी सबैभन्दा पहिला वी आर फर्स्ट एन्ड फरमोस्ट लभर्स, हामी सबैभन्दा पहिला चाहिँ माया गर्ने मान्छे हो. हामी जुन कुरालाई माया गर्छौँ हामी त्यही हौँ भने क्या उसले चाहिँ. हामी जुन कुरालाई माया गर्छौँ भित्रबाट हाम्रो दिमागले त्यही कुराको बारेमा सोच्नु थाल्छ. दिस इज अनदर ब्युटिफुल आर्ग्युमेन्ट. त्यसै कारण अब्राहमलाई परमेश्वरले के भन्यो, तेरो छोरालाई जुन माया गर्छस् सबैभन्दा ठुलो आज्ञा के हो, तिमीहरूले मलाई माया गर. तपाईँ नि मबाट परमेश्वरले प्रेम चाहनुहुन्छ त्योभन्दा कम्ती अरू कुनै कुरामा पनि उहाँले चित्त बुझाउनु हुँदैन, कुनै कुरामा पनि उहाँलाई चित्त बुझ्ने छैन. तपाईँले मैले उहाँलाई हृदयबाट प्रेम नगरौँ तर धार्मिक क्रियाकलाप सबै गरौँ बाहिर राम्रो देखेर, तर परमेश्वरलाई चित्त बुझ्दैन, परमेश्वरले माया चाहनुहुन्छ. प्रभुले पनि के भन्नुभयो, तिमीहरूले मलाई प्रेम गर्यौ भने तिमीहरूले मेरो के गर्छौ, आज्ञा पालन गर्छौ. भन्नु चाहेको चाहिँ प्रभुले, तिम्रो हृदयमा मेरो प्रति माया म प्रति प्रेम पलाएको छैन भनेदेखिलाई आज्ञा पालन चाहिँ तिम्रो एक्टिङ मात्रै अनि टेम्पोररी हुनेछ. प्रभुले के भन्न चाहनुभएको, इफ यु लभ, तिमीले मलाई प्रेम गर्यौ भने तिमीले मेरो आज्ञा पालन गर्छौ, तिमीले मलाई प्रेम गरेनौ भने तिमीले मेरो आज्ञा पालन गरेको एक्टिङ मात्रै गर्छ. यु कान्ट डु इट, किनकि हामी माया प्रेमले बनेको मान्छेहरू हौँ, माया पाउने माया दिने मान्छेहरू हौँ, माया अनि रहरहरूले बनिएको मान्छेहरू हौँ हामी. हाम्रो हात खुट्टा दिमागले धेरै टेक्निकहरू सिक्ला जीवनमा, तर पनि जहाँनिर हामीले माया पाउँछौँ त्यतै हाम्रो जीवन ओह्रालो लाग्छ. सेन्ट अगस्टिन भन्ने अर्को फिलोसफर जसको जीवन उसको किताबहरू पनि पढ्न सक्नुहुन्छ, सेन्ट अगस्टिन, उसले पनि त्यही भन्यो, मान्छेको वजन चाहिँ मान्छेको माया अरे, जहाँ उसको माया बसेको छ त्यहीँ उसको जीवन ओह्रालो लाग्छ अरे. सेन्ट अगस्टिन. प्रभुले पत्रुसलाई तिनपल्ट के भन्नुभयो, पत्रुस के तिमी मलाई प्रेम गर्छ, तैँले चाहिँ मेरो भेडाहरू याद गरे पत्रुस, मैले यत्रो मरेर बौरी उठेर प्रमाण दिएँ तिमीलाई म चाहिँ परमेश्वरको छोरा हो भनेर,
म चाहिँ परमेश्वरको पुत्र हो भनेर प्रमाण दिएँ. मैले यत्रो तिमीहरूसँग तिमीहरूको आँखाकै अगाडि कोढी जाति बनाएँ, मैले लाजरसलाई बिउताएँ, मैले 5,000 खुवाएँ, मैले कति बिरामी जाति बनाएँ. अब त पत्याइस होला नि, मेरो भेडाहरूको याद गरे भने प्रभुले प्रभुले के भन्नुभयो, पत्रुस तिमीले मलाई माया गरेनौ भनेदेखिलाई चाहिँ तिमीले मेरो भेडालाई हेर्न सक्दैनौ. बुझ्नुहुन्छ नि, आइएम कमिङ टु द्याट. पिटर, इफ यु डोन्ट लभ मी फर्गेट इट, यु क्यानट फिड माई शिप. धेरैजना हामी भन्छ हामीले आत्माको वास्ता गर्नुपर्छ, आत्मालाई प्रेम गर्नुपर्छ, आत्माहरूलाई प्रेम गर्नुपर्छ. तर होइन प्रियहरू, सबैभन्दा पहिला हामीले कसलाई प्रेम गर्नुपर्छ, ख्रिस्टलाई प्रेम गर्नुपर्छ. ख्रिस्टलाई प्रेम गर्ने मान्छेले मात्रै भेडाहरूको लागि सेवा गरेर जीवन बिताउन सक्छ. अनि प्रभुलाई थाहा थियो यो कुरा, त्यसै कारण पत्रुसलाई के भन्नुभयो, उसको प्रभुको शक्ति र आश्चर्य कर्मको बिक्टक दिनुभन्दा पनि प्रभुले पत्रुसलाई के के भन्यो, बेटर लभ मी पिटर, तिमीले माया गर्छौ, तिमीले मलाई माया गर्यो भनेदेखिलाई चाहिँ तिमीले मैले आदि छोडेर गएको काम तिमीले पुरा गर्न सक्छौ. इफ यु डोन्ट लभ मी फर्गेट इट. आज हामी यहाँनिर छौँ, 12 दिनमा तपाईँ यहाँबाट जानुहुँदाखेरि मेरो एउटै सपना एउटै इच्छा के छ भनेदेखिलाई तपाईँको हृदयमा प्रभु प्रभु येशु भनेपछि तपाईँको हृदय गदगद होस्, हुन्छ नि, तपाईँको ढडकन ढुकढुकी प्रभुको लागि होस्. त्यसले मात्रै हाँक्छ हाम्रो जीवनलाई फ्री, नत्र हामी साह्रै भ्रष्ट मान्छेहरू हुन्छ. सेवकाईको नाममा कहाँ नाम छ, कहाँ पहिचान छ, कहाँ पैसा छ, त्यतातिर मात्रै ध्यान जानु थाल्छ हाम्रो. अनि हामी तलब खाने मान्छेहरू हुन्छौँ. हुन त तलब खानु नराम्रो होइन, तर तलबले हाँक्नु थाल्छ हाम्रो जीवनलाई. यता काम 30% भइरहेको छ तर पनि तलब थापिरहेको छ, त्यसैले 80% काम भयो भनेर गलत रिपोर्ट बनाउन थाल्छौँ हामी. साह्रै भ्रष्ट हामी र बाहिर पोलिटिसियन्सहरूमा केही पनि फरक हुँदैन प्रियहरू, यति नै हो. हामीले धार्मिक खोल ओढेको छौँ, त्यति नै हो. बट प्रभुले के माग गर्नुहुन्छ आज बिहान, प्रभुले तपाईँहरू हरेकजनाको भित्र ढकढकाउनुहुन्छ, के म तिम्रो लागि प्रेमको विषय भएको छु कि छैन. प्रभुले अब्राहमलाई भने, तेरो छोरालाई माया गरेको छोरालाई लैजा. हामीलाई कस्तो लाग्छ, कस्तो इगो सेन्ट्रिक बाउ, अरे माया गर्नु त अरूलाई पनि दिनुपर्छ नि, किन उहाँलाई मात्रै सबैभन्दा धेरै माया गर्नु भन्दा चाहिँ त्यो चाहिँ सुन्नुहोस् न, राम्रो सुन्नुहोस् न, परमेश्वरले नि तैँले परमेश्वरलाई सारा हृदय शक्ति प्राणले प्रेम गर भनेको चाहिँ परमेश्वरले इगोबाट भन्नुभएको होइन, हुन्छ नि, इगोबाट होइन. तर प्रभुले केबाट भन्नुभएको त्यो आज्ञा थाहा छ, वास्ता अनि प्रेमबाट. किनकि प्रभुलाई थाहा छ, हेर्नुहोस् ल, प्रभुलाई थाहा छ कि हामीले परमेश्वरलाई प्रेम गरेनौँ भने हाम्रो हृदयले अरू गलत कुराहरूलाई प्रेम गर्नु थाल्छ, अनि हाम्रो हृदयले जुन कुरालाई प्रेम गर्नु थाल्छ हाम्रो जीवन त्यतैपट्टि धकेलिँदै जान्छ, अनि जुन कुरालाई हाम्रो जीवन धकेलिँदै जान्छ त्यही कुरालाई पाएपछि हामी त्यही कुरा जस्तै हुनु थाल्छौँ. अनि परमेश्वरलाई प्रेम नगरेर बसेपछि हामीले कुनै कुरालाई प्रेम नगर्ने होइन, तर हामी जुनसुकै कुरालाई प्रेम गर्न तयार हुन्छौँ, त्यो चाहिँ खतरनाक ठाउँ हो. भन्नु मतलब चाहिँ प्रेम नगरी बस्नु सक्ने मान्छेहरू हामी होइन. परमेश्वरलाई सबैभन्दा सुप्रिम प्रेम नगर्नु भनेको नै हामीले जीवनमा मूर्तिहरू खडा गर्नु हो, अरू कुराहरूलाई प्रेम गर्नु, अनि मूर्तिले चाहिँ के गर्छ, नष्ट गर्छ, हाम्रो जीवन विनाशतर्फ जान्छ. त्यसै कारण परमेश्वरले चाहिँ इगोबाट होइन तर माया र वास्ताबाट चाहिँ भन्नुभएको, तैँले यु बेटर लभ मी, तैँले मलाई प्रेम गर, तैँले मलाई प्रेम गरेनस् भने त नष्ट हुन्छस् भनेर प्रभुले चाहिँ वास्ता गर्नुभएको. वास्ता मेरो अगाडि तिमीहरूको अरू कोही ईश्वर नहोस्, परमेश्वरको पहिलो आज्ञा. स्किप गरेर मैले तल आएँ, म अरू कुराहरू सायद अरू सेसनमा जोड्छु. तपाईँले उत्पत्तिको पुस्तकमा अब्राहमको जीवन अलिकति, लेट्स अब हामी अब्राहमलाई अनि परमेश्वरलाई अलिक नजिकबाट हेरौँ है, यहाँनिर के हुँदैछ. अब्राहमलाई हामी अलिक नजिकबाट हेर्दाखेरि तपाईँलाई थाहा छ, अब्राहम तपाईँ अनि म जस्तै साधारण मान्छे थियो है, घर परिवार भएको मान्छे,
दिन प्रतिदिनको व्यस्तता र परिस्थिति र जिम्मेवारीमा जुझ्ने मान्छे हो अब्राहम। अब्राहमको जीवनमा नि परमेश्वरले तिनवटा टेस्ट ल्याउनु भएको छ, तिनवटा टेस्ट जाँच ल्याउनु भएको छ परमेश्वरले अब्राहमको जीवनमा। अनि तिनैवटा जाँचद्वारा परमेश्वरले अब्राहमको हृदय छान्नु भएको छ। म फेरि पनि भन्छु है, अब्राहम तपाईँ नि मसो साधारण मान्छे हो, तर अब्राहमले नि तिनैवटा टेस्टमा असाधारण विजय प्राप्त गरेको छ अनि परमेश्वरको मन जितेको छ उसले। अनि त्यो तिनैवटा जाँच चाहिँ अब्राहमको जीवनमा परमेश्वरले ल्याउनु भएको थियो, अब्राहमको हृदय छान्नु, अब्राहमको मुटुलाई छान्नु भएको छ परमेश्वरले है। पहिलो जाँच, यो त अहिले जुन चाहिँ छोरा दिने कुरा आयो, यो त फाइनल लास्ट टेस्ट हो अब्राहमको जीवन। योभन्दा अगाडि दुईवटा टेस्ट आएको छ अब्राहमको जीवनमा। 12:1 पढिदिनुहोस् त कसैले। छोरा दिने कुरा चाहिँ अन्तिम टेस्ट हो, अन्तिम जाँच हो। पहिलो जाँच चाहिँ यहाँ गर्नुभएको छ परमेश्वरले। अब्राहमलाई के भन्नुभयो परमेश्वरले, तेरो कुटुम्ब, तेरो परिवार, तेरो पुर्खा, तेरो घर देश सबै कुरा छोडेर चाहिँ तँ म जुन देश देखाउँछु जा। अब आफ्नो देश, आफ्नो शाखा सन्तान, आफ्नो घर कुटुम्ब छोड्नु भनेको के हो? आफूले माया गरेको कुराहरू छोड्नु हो नि त, होइन भन्नुहोस् त? आफूले जीवनमा के गरेको, भर परेर बसेको, आफू जीवनमा अडेस लागेर बसेको, सुरक्षित कम्फर्टेबल अनि सेफ ठाउँलाई, सेफ सुरक्षित ठाउँलाई, सेक्युरिटीलाई छोडेर जानु भनेको हो नि त। अनि अब्राहमले के गरेको छ, तुरुन्तै उसले आफ्नो शाखा सन्तान बाउ बाजेदेखि मानि आएको धर्म संस्कृति मूल्य मान्यताहरू, उनीहरूले छोडिरहेको जमिन जायदाद होइन, धन भेडा बाख्रा नाम सबै कुरा उसले छोडेर हिँडे। यहाँ पहिलो टेस्ट हो यो अब्राहमको लागि परमेश्वरबाट। अनि परमेश्वरले के थाहा पाउनु भयो, अब्राहमले यी सबै कुराहरूभन्दा अब्राहमको हृदयले मलाई महत्त्वपूर्ण ठान्दो रहेछ, ओके, मलाई अब्राहमले प्रेम गर्दो रहेछ यी सबै कुराहरूभन्दा। पहिलो टेस्ट पास भयो अब्राहम। दोस्रो, उत्पत्ति 13 जानुहोस् त, अब अघि 12 थियो हामी, अब दोस्रो जाँच 13। त्यहाँनिर के भएको छ भनेदेखिलाई नि तपाईँले पढिबस्नु पर्दैन, लामो हुन्छ, तर अब्राहमको जीवनमा दोस्रो जाँच आएको छ। पहिलो चाहिँ के थियो अरे, घर जमिन शाखा सन्तान उसको सुरक्षित बस्ने ठाउँ छोडेर जानुपर्ने पहिलो जाँच। दोस्रो जाँच यहाँ के भएको छ भनेदेखिलाई, अब्राहमले उसको भतिजा होइन लुत भन्ने व्यक्ति छ नि, थाहा छ तपाईँलाई, एउटा दामी ठाउँमा आइपुग्छ उनीहरू। उनीहरू त के थियो, अब्राहम त अवस्थामा के थियो, अब्राहम त अवस्थामा डुलुवा थियो नि त, भागाबन्ड थियो नि त, एउटा उनीहरूले पर्टिकुलर देश पुगिसकेको थियो, उनीहरू बाटो बाटो टम्बु तान्दै हिँड्ने मान्छे रहेछ त्यति बेला है। अनि एउटा राम्रो ठाउँमा आइपुग्छ अनि त्यहाँनिर आएर चाहिँ अब्राहमले त्यो दामी जमिन बसेको हरियो लहलह एकदम अन्न बाली लाग्ने भेडा बाख्रा फस्टाउने पानी भएको जमिन चाहिँ अब्राहमले गएर, म चाहिँ यो छान्छु किनकि म चाहिँ परमेश्वरले चुनेको हो, त होइन लुत, परमेश्वर चाहिँ मसँग बोल्नु भएको हो, अनि मलाई चाहिन्छ यो दामी जमिन भनेर चाहिँ अब्राहमले छानेको छ त्यहाँ छैन। तर अब्राहमले के गरेको छ, उसको भतिजालाई लुत छान् पहिला। यो पनि टेस्ट थियो अब्राहमको जीवनमा परमेश्वरबाट, हेरौँ यसले के गर्दो रहेछ। अनि लुतले चाहिँ के गरेको छ, त्यो यति राम्रो जमिन सबै लुतले छानेको छ उसको लागि। अब्राहमले उसको पहिला छान्ने अधिकारलाई पनि के गरिदियो, त्याग गरिदिएको छ, यहाँनिर सेक्रिफाइस गरिदिएको छ। अनि यहाँ पनि अब्राहमले के गरेको छ, मेरो जीवनमा आशिष चाहिँ मैले हतार गरेर मैले छानेको कुराहरू होइन, तर परमेश्वरबाट आउँछ भनेर उसले परमेश्वरलाई पहिलो स्थान दिएको छ अब्राहमले यहाँ पनि। अनि लुतले चाहिँ के गरेको छ, हतार हतार राम्रो राम्रो ठाउँ सबै छानेको छ, अनि उसले यो छान्ने क्रममा सोदोम पनि छानिपठाएको छ, याद छ नि तपाईँहरूलाई, सोदोमको पनि बर्डर छानिपठाउँछ लुतले। अनि हामीलाई थाहा छ नि अलिक पछाडि के हुन्छ सोदोम र गमोरामा, अब्राहमले बचाउनु पर्छ नि लुतलाई होइन, हामीले हतार गरेर छान्दा त्यस्तो हुन्छ जीवनमा।
यहाँ पनि अब्राहमले परमेश्वरलाई पहिलो स्थान दिएर उसले पहिला छान्ने प्रिभिलेज उसले भाइलाई भतिजालाई दिएको छ लुथलाई. सो दिस इज सेकेन्ड टेस्ट. फर्स्ट जग्गा जमिन घर सबै छोडेर कुटुम्ब देश छोडेर हिँड्यो. सेकेन्ड उसले राम्रो आफ्नो लागि छान्नु सक्ने अधिकार पनि पहिला तिमी छान्. अनि उब्रेको चाहिँ उसले लगेको छ नि त अब्राहमले त्यहाँनिर है. अनि अन्तिम यहाँ पनि परमेश्वर खुसी हुनुभएको छ अब्राहमसँग. अनि अन्तिम र फाइनल टेस्ट चाहिँ कहाँ आएको छ? अब परमेश्वरले याद पाउनुभयो अब्राहमको हृदय चाहिँ छोराप्रति एकदम लगाउ भएको छ. अनि अब्राहमले छोरा पनि मलाई त्यही भन्नुभएको छ. अब म तपाईँलाई एकदमै गहिरो कुरा भन्दैछु ल वर्सिपको बारेमा. आई डोन्ट नो कति आइडियाजहरू क्रिस क्रस भएको छ, तपाईँले कति लानु सक्नुहुन्छ, तर मैले तपाईँहरूलाई चपाउने कुरा पुरा दिएको छु है. सेसन सकेर भरे कोठामा बसेर पुरा चपाउनुहोस् हो, यो कुराहरू सम्झिनुहोस्, रिकल गर्नुहोस्. भोलि पनि म सोध्नु सक्छु कतिवटा कुराहरू, गहिरो कुराहरू आएको छ. अब म तपाईँलाई अर्को गहिरो कुरो भन्न गइरहेको छु है. हाम्रो समाज नेपाली इन्डिया हाम्रो समाजहरूमा नि आराधना भन्ने बित्तिकै कस्तो बुझाइ छ भन्नुहोस् त मान्छेको. मैले सुरुमा चाहिँ तपाईँलाई सोधेको कारण चाहिँ यो पनि भयो. एउटा चाहिँ आराधना भन्ने बित्तिकै मान्छेको बुझाइ कस्तो छ, भगवान्लाई मैले पूजा अर्चना गर्नुपर्छ अनि भगवान्ले त्यसको बदलामा चाहिँ मलाई के दिन्छ, फलिफाप दिन्छ, मेरो व्यवसाय फस्टाउँछ, मैले पैसा कमाउँछु, मेरो सुरक्षा हुन्छ, मेरो शाखा सन्तान सुरक्षित हुन्छ, मलाई आशिष आउँछ, म धनी हुन्छु, म खुसी हुन्छु, म लक्की हुन्छु है. सानो सानो खोपामा ईश्वरलाई मूर्ति बनाएर राख्छ अनि त्यहाँदेखि धुप बालेर आराधना गर्छ. तर त्यो आराधना चाहिँ के को लागि गरेको, मलाई फाइदा होस् भनेर. सो खासमा घुमाएर चाहिँ उसले कसलाई आराधना गरेको, आफूलाई आराधना गरेको. त्यहाँ ईश्वर धन्यवाद मलाई सृष्टि गर्नुभयो, संसार बनाउनु भयो भनेर होइन. तर हाम्रो बुझाइ हाम्रो समाज धर्म संस्कृतिमा हामीले सिकेर आएको आराधना चाहिँ हो यस्तो हो. त्यो यो आराधना चाहिँ ईश्वरलाई होइन, यो आराधना चाहिँ घुमाएर आफूलाई हो. त्यसै कारणले त्यो आराधनाभन्दा तपाईँ अनि मेरो आराधना एकदमै फरक हुनुपर्छ. धेरैचोटि हामी क्रिस्चियनिटीमा पनि के भएको छ भने चर्चमा आएर हाम्रो कस्तो दिमाग भएको छ भनेदेखिलाई प्रभुलाई वर्सिप स्तुति गरौँ है आशिष पाउनुपर्छ भन्छ. आशिष पाउनुलाई पो आराधना गरिरहेको छ. त्यो चाहिँ के हो, आराधना चाहिँ म तपाईँलाई फेरि पनि भन्छु, आराधना चाहिँ मिडियम होइन, आराधना नै अन्त हो. कुनै कुरा पाउनुलाई आराधना गर्ने होइन हामीले. आराधना चाहिँ पाएँ नपाएँ दिने कुरा हो, किनकि परमेश्वर योग्य हुनुहुन्छ. आमेन. यो सोचमा परिवर्तन आउनुपर्छ नि. अब हेर्नुहोस् है, तपाईँ नि मलाई परमेश्वरले आशिष दिनुहुन्छ, पक्कै दिनुहुन्छ. प्रभु आफैले पनि भन्नुभयो होइन, जमिनमा फुलहरूलाई हेर, चराहरूलाई हेर. अरे भङ्गेराको त कति महत्त्वपूर्ण महत्त्व छ भने स्वर्गीयको पिताको अगाडि तिमी कति महत्त्वपूर्ण छ. भोलि के खाउला के लाउँला भनेर फिक्री नगर. भोलिको परमेश्वरले पहिलो पत्रुस पाँच अध्यायमा के भनेको छ, फिक्री नगर किनकि तिमीहरूको स्वर्गीय पिताले तिमीहरूको के गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ. अब्राहमलाई पनि परमेश्वरले सुरुमै के भन्नुभयो, अब्राहम म तँलाई के गर्छु, आशिष दिन्छु. फर्स्ट माई परमेश्वरले आई विल ब्लेस यू, म तँलाई आशिष दिन्छु भन्नुभयो नि. तर अब्राहम चाहिँ हेर्नुहोस् ल मिठो कुरा, अब्राहम चाहिँ यो लेख्नु पनि सक्नुहुन्छ, अब्राहम लेख्नुहोस् त, अब्राहम कहिले पनि आशिष केन्द्रित भएन. लेख्नुहोस् त, अब्राहम कहिले पनि आशिष केन्द्रित भएन तर परमेश्वर केन्द्रित भयो. अब्राहम कहिले पनि आशिष केन्द्रित भएन तर परमेश्वर केन्द्रित भए. हालेलुया. म अब अन्त गर्दैछु तर मसँग टाइम त रहेछ. तर म तपाईँ एकदमै महत्त्वपूर्ण कुराहरू भनेर यो सेसनलाई म अन्त गर्न चाहन्छु है. नाउ वी आर कमिङ टु द क्लाइमेक्स. मैले प्रेमको बारेमा भने, तपाईँलाई हृदयको बारेमा भने, अब आराधनाको बारेमा हामी सिक्दैछौँ. अब आएर म तपाईँहरूलाई आराधनाको गुदी कुरा भन्न गइरहेको छु है. यहाँनिर अब्राहमलाई परमेश्वरले के भन्नुभएको छ, म तँलाई आशिष दिन्छु. तर अब्राहम कहिले पनि के भएको छैन, आशिष केन्द्रित भएन. उसको आराधना, उसको परमेश्वरलाई प्रार्थना गर्ने आराधना गर्ने कुरा कहिले पनि मलाई पाओस् भनेर भएन. उसलाई थाहा थियो परमेश्वर असल हुनुहुन्छ, मेरो वास्ता गर्नुहुन्छ. दुईवटा टेस्टमा के प्रुभ भयो, अब्राहम आफ्नो सुरक्षा आशिष केन्द्रित छैन तर
परमेश्वर केन्द्रित छ यो तेस्रो जाँचमा झन् एकदमै क्लियरली प्रुभ भयो नि त त्यो कुरा. त्यहाँदेखि परमेश्वर अति नै खुसी भएर त चाहिँ विश्वासको पिता झन् परमेश्वर खुसी हुनुभएको छ नि. याद छ यो घटना पछाडि यो चाहिँ फाइनल टेस्ट थियो अब्राहमको जीवनमा. अब म तपाईँलाई अलिकति इजरायलीहरूको बारेमा भन्छु. तपाईँलाई थाहा छ बाइबलमा नि वास्तवमा भन्नुभयो भने 60-65% पुरानो नियम नै भरिएको छ किन भन्नुहोस् त. नयाँ नियमभन्दा पुरानो नियमै बाक्लो छ नि. किन त्यस्तो भएको होला? एउटा कारण चाहिँ के हो भनेदेखिलाई नि परमेश्वरले हामीले इजरायलीहरूको गल्तीबाट सिकोस् भनेर चाहनुहुन्छ. हुन्छ नि ज्ञानी मान्छेले चाहिँ आफ्नो गल्तीबाट सिक्छ अरे, तर चतुर मान्छेले चाहिँ अर्काको गल्तीबाट सिक्छ अरे क्या त. बुझ्नुहुन्छ नि आफै गल्ती गर्दै सिक्नुलाई अलिक जीवन छोटो छ कि. तपाईँ अनि मैले पनि मलाई पनि पुरानो नियम दिएको छ ताकि नयाँ नियमको मण्डलीले इजरायलीहरूको गल्ती नदोहोऱ्याओस् भनेर. तपाईँलाई थाहा छ 40 वर्षसम्म हिब्रूको पुस्तकमा हामी के पाउँछौँ? अहिले हामी त्यो पढिबस्छौँ तर तपाईँले पढ्न सक्नुहुन्छ. परमेश्वरले यस्तो ल्याएको छ 40 वर्षसम्म इजरायलीहरूको खुट्टामा जुत्ता फाटेन. बुझ्नुहुन्छ नि उनीहरूको लुगा फाटेन. कुनै पनि इजरायली भोकले मर्यो मरेन नि. परमेश्वरले के गर्नुभयो? वास्ता गर्नुभयो. माछा माग्यो माछा दियो, मासु माग्यो मासु, पानी पानी. परमेश्वरले रोटी माग्यो रोटी दिनुभयो. परमेश्वरले दिनमा चाहिँ होइन बादलको खाबो, रातमा आगोको ज्वाला पनि परमेश्वरले डोर्याउनु भयो. लाल समुद्र दुई भागमा सबै कुरा परमेश्वरले पुरा गर्नुभएको भएन. गर्नुभयो भने उहाँ त भलो हुनुहुन्छ नि. उहाँले सबै हाम्रो वास्ता गर्नुहुन्छ, हामीले चिन्ता गर्नु पर्दैन. तर पनि हिब्रूको पुस्तकले के भन्छ? 40 वर्षसम्म इजरायलीहरूले त्यो इजरायलीहरूले परमेश्वरलाई रिस उठाए भने. अब्राम र इजरायली मोसाले डोराएको इजरायलीहरू र अब्राममा के फरक छ भने नि इजरायलीहरू चाहिँ कहिले पनि परमेश्वर केन्द्रित भएन. हेर्नुहोस् है इजरायलीहरू चाहिँ जहिले पनि आशिष केन्द्रित भयो. लु हेरौँ त अब यो पानी तितो छ मिठो बनाउँछ कि बनाउँदैन परमेश्वरले. गन गन हेर्नुहोस् त कतिपल्ट गनगन गरेको छ त्यहाँनिर. अरे मिश्रमा त कराईमा मजाले मासु भुटेर लसुन प्याज पनि मिठो मिश्रको त. जहिले पनि फर्केर मिश्रलाई हेरिबस्यो नि उनीहरूले. अलिकति दुःख आउने बित्तिकै मिश्रमा हामीलाई सुख थियो. यहाँ हामीलाई मार्नु लिएको कस्तो आरोप लगाएको छ परमेश्वर अनि मौसा. अनि मौसाले भनेको छ तिमीहरूको म प्रतिको गनगन चाहिँ वास्तवमा मसित होइन परमेश्वरसित हो भनेको छ मौसाले इजरायलीहरूलाई. अनि 40 त्यो पुस्ता कोही पनि कनान देश पुगेको छैन बाई द वे. 40 दिनमै पुग्ने यात्रा परमेश्वरले 40 वर्ष लगाइदिनु भयो. त्यो पुस्ता मरुभूमिमै पेरिस भएर गएको छ. रिस उठ्यो नि परमेश्वरलाई. परमेश्वरले सबै जुटाइदिनु भयो 40 वर्षसम्म होइन. नाङ्गो भएर मर्नु परेन, भोकै मर्नु परेन, तर परमेश्वर प्रसन्न चाहिँ हुनुभयो. त्यसले यो पनि प्रमाण दिन्छ कि तपाईँ अनि मेरो जीवनमा भौतिक आशिष परमेश्वरले दिनुभएको चाहिँ यो कुराको प्रमाण होइन कि परमेश्वर हामीसँग खुसी हुनुहुन्छ भनेर. इजरायलीहरू कहिले पनि परमेश्वर केन्द्रित भएन. खोइ यो मोसा त कहाँ हरायो, लु हामीलाई परमेश्वर बनाइदियो तल सुनको बाछा बनाइहाल्यो. एकदमै आशिष केन्द्रित. तर आराधना चाहिँ म तपाईँलाई किन यो भनेको भनेदेखिलाई आराधना चाहिँ आशिष केन्द्रित हामी छौँ भने